भोलि 10 र 11 गते पर्सि 11 गते हुन गइरहेको केन्द्रीय कमिटीको बैठकको एजेन्डा चाहिँ आज चाहिँ तयार गरेका छौँ। ती एजेन्डाहरूको बारेमा तपाईँलाई जानकारी गराउन चाहन्छु र भोलिको एजेन्डा चाहिँ पहिलो एजेन्डा चाहिँ हाम्रो अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, अहिलेको सत्ता गठबन्धनको गलत क्रियाकलाप गतिविधि, त्यसका निर्णयहरू, त्यसले नेपालको राष्ट्रिय स्वाधीनताको मुद्दामा पारेको असर, लोकतन्त्रलाई कमजोर बनाएको, भ्रष्टाचार मौलाउँदै गएको, मुद्रास्फीति र मूल्यवृद्धि हुँदै गइरहेको स्थिति र यो सबै परिस्थितिको बारेमा पनि हाम्रो पार्टी अध्यक्षले भोलि प्रस्तुत हुने राजनीतिक प्रतिवेदनको सारांश बताउने क्रममा त्यो कुरा बताउनु भएको छ र आगामी चुनावको तयारीको हामी कसरी गर्छौँ, साथै विगतको स्थानीय तहको निर्वाचनको समीक्षाका बारेमा पनि उहाँले चर्चा गर्नुभएको छ र त्यो समीक्षाको बारेमा कुराकानी गर्दाखेरि धेरै ठाउँमा सत्ताको डरलाग्दो र ठुलो धाँधलीका कारणले हामीले चुनाव हार्नु परेको र त्यसमा हाम्रो आन्तरिक जीवनमा के ठाउँमा चाहिँ अराजकता देखा परेको, त्यसले पनि चुनावको नतिजामा प्रभाव पारेको र सङ्ख्याको हिसाबले हामी दोस्रो नम्बरमा आएको भए पनि पपुलारिटीको हिसाबले, लोकप्रियताको हिसाबले नेकपा एमाले पहिलो पार्टी हो भन्ने कुरा फेरि पनि स्थापित भएको र त्यही सकारात्मक कुरालाई टेकेर हामी चाहिँ आगामी निर्वाचनमा जाने भन्ने कुरा उहाँले आज राजनीतिक प्रतिवेदनको सारांश बताउने क्रममा चाहिँ हामीलाई चाहिँ सम्बोधन गर्नुभएको छ र पहिलो चाहिँ हाम्रो एजेन्डा अध्यक्ष कमरेडको लिखित राजनीतिक प्रतिवेदन प्रस्तुत हुन्छ, त्यसमाथि छलफल हुन्छ, ग्रुपहरू बनाएर हामी छलफल गरेर चाहिँ त्यसको बारेमा आवश्यक निर्णय लिन्छौँ हामी। दोस्रो चाहिँ दोस्रो एजेन्डा हामीले अस्ति थाई कमिटीको बैठकबाट 4 जना सदस्य व्यक्तिहरूलाई चाहिँ हामी केन्द्रीय सदस्यमा मनोनित गरेका छौँ। हामीले अस्ति मनोनित गरेका केन्द्रीय सदस्यहरूको शपथ ग्रहण गराएर उहाँहरूलाई भोलिको बैठकमा चाहिँ सहभागी गराउने काम पनि हामी गर्छौँ। भोलि सर्वश्री खिमलाल भट्टराई, सुमन प्याकुरेल, लीलाबहादुर थापा, त्यस्तै रामदायल मण्डल, निरुपाल, शान्ता चौधरी, कर्ण थापा, जितु गौतम, मन्जु चौधरी, लालबाबु पण्डित, काशीनाथ अधिकारी, खगराज अधिकारी, बिन्दा पाण्डे, अग्नि खरेल र कृष्णकुमार राई, यसरी 15 जना चाहिँ केन्द्रीय पोलिट ब्युरो सदस्य कमरहरूले आज आफ्नो चाहिँ सुझावहरू र राजनीतिक प्रतिवेदनमा चाहिँ सुधार गर्नु केही सुझावहरू राख्नु भएको छ र केही समस्याको विषयमा चाहिँ आफ्नो भनाइहरू राख्नु भएको छ। यति नै हो के बनाउँछ भने पहिलो कुरा त मापदण्ड पार्टी र पार्टीको नीति र सिद्धान्त कार्यक्रमप्रतिको प्रतिबद्धता एउटा नम्बर एउटा मापदण्ड हो। दोस्रो कुनै पनि व्यक्तिले पार्टीले सञ्चालन गरेको आन्दोलनमा दिएको योगदान र पार्टीप्रतिको उसको निष्ठा दोस्रो। तेस्रो चाहिँ लोकप्रियता र विजयको सुनिश्चितता त्यसलाई आधार मानेर चाहिँ हामी तेस्रो चाहिँ के अरे मापदण्ड राखेका छौँ। चौथो मापदण्ड भनेको संविधान अनुरूप चाहिँ सन्तुलन र समावेशितको जे सिद्धान्त छ त्यो सिद्धान्तलाई पनि आधार मानेर चाहिँ हामी क्यान्डिडेटहरू फिक्स गर्छौँ होइन। र अर्को भनेको त संविधानले यो चाहिँ तपाईँको पुरा गर्नुपर्छ मापदण्ड पुरा गर्नुपर्छ भने हाम्रो मापदण्ड भइहाल्यो होइन। यिनै मापदण्डहरू चाहिँ छन् हाम्रा।